Hello everyone. So quality modro vibani video aayeko cha. Laptop bata video garirachu aaja ma kinaki laptop ma lai kehi dekhaunu thiyo, kehi resources haru dekhaunu thiyo haina. Chaine kura haru provide gardiu bhanera aayeko ma live ta aauchu hola. Pakkai pani tyo mero aayo entrance related last antim live pani hunecha hola. Tespachi blog haru athawa chaine kura haru matra lyaunu bhanne koshish garirachu. आज चाहिँ के भन्दाखेरि धेरै जनाले मेरो र्याङ्क 3000 आएको छ अनि म गज कोटाबाट पाउँछु पाउदिन भनेर धेरै बहिनीहरूले मलाई मेसेज गर्नुभएको थियो र धेरै भाइहरूले पनि त्यस्तै मेसेज गरिरहेको थियो कि मैले दाइ मेरो यति र्याङ्क छ मैले पाउँछु पाउदिन भनेर होइन अनि मैले अगाडिदेखि नै भनिरहेको छु सबैको कट अफ र्याङ्क हुन्छ पहिलेको कट अफ र्याङ्क हेर्नु कट अफ र्याङ्ककै आधारमा हुन्छ किनकि एकैचोटि एक वर्षमा धेरै चेन्ज आउने भन्ने कुरा हुँदैन होइन त्यो हेऱ्यो भने हुन्छ अनि तिमीहरूलाई मैले सजिलो होस् भनेर र्याङ्क वाइज अनि गरिदिएको छु जस्तै तिमीहरूले यहाँ स्क्रिनमा हेर्न सक्छौ म तिमीहरूलाई मेरो स्क्रिन सेयर गरेर देखाउँछु सो यहाँ स्क्रिन पक्कै पनि सेयर भइरह होला स्क्रिन सेयर हुँदाखेरि यता साइडमा लेफ्टको मुनिपट्टि एक्टिभेट विन्डोज देख्न सक्छौ मैले विन्डोज एक्टिभेट हटाउनु पर्ने हो त्यो गरेँ होइन यो मेरो जस गर्नुपर्ने हो गर्छु म केही दिनपछि होइन यो क्रोम होइन अर्कै हो होइन इन्टरनेट एक्सप्लोरर एज हो होइन सो यहाँ हेर ल यहाँ फिमेल ऱ्याङ्क वाइज मैले आधारमा छुट्याइदिएको छु जस्तै हाम्रो ऱ्याङ्क 13 भनेको चाहिँ वान हो फिमेलको होइन भनेपछि हाम्रो प्रशंसा बहिनी चाहिँ टपर रहेछ नि गर्ल्स टपर उहाँलाई बधाई छ होइन अनि अरू पनि हेर्ने हो भने 75 त्यसपछि 75 ऱ्याङ्क ल्याउने चाहिँ सेकेन्ड टपर होइन अनि मनिषा सुवेदी रहेछन् त्यसपछि थर्ड फोर्थ फिफ्थ यसरी ललितपुर पर्वत सबै मैले छुट्याइदिएको छु होइन गर्ल्स जेन्डर मात्रै थियो यहाँनिर गर्ल्स मैले त्यो हटाइदिएको छु सो अब यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूलाई जस्तै मलाई धेरैजनाले क्वेसन सोधिरहेको थियो होइन अब जस्तै तिम्रो ऱ्याङ्क मानिलिउ 1800 छ अरे 1800 नभनौँ मानिलिउ ल 1850 छ अरे 1850ले तिमीलाई पाउँछु कि पाउँदिन भन्ने लाग्छ होला नि त सो पाउँछु कि पाउँदिन भन्ने लाग्छ भन्दाखेरि तिम्रो ऱ्याङ्क 268 रहेछ क्या गर्ल्सहरू मध्येमा मात्र के बोइजको छोडिदियो गर्ल्सको मात्र अब गर्ल्सको मात्र हेर्ने यति धेरै ऱ्याङ्क हुँदाखेरि पुल्चोक थापाथली जस्तो कलेजहरू पाउन गाह्रै हुन्छ नि त सो त्यो अनुसार हेर्ने हो भने अब मेरो स्क्रिन सेयर त भइरह नि है भइरह सो त्यो अनुसार हेर्ने हो भने चाहिँ होइन कस्तो भन्दाखेरि तिम्रो 268 ऱ्याङ्क तिम्रो गर्ल्स मध्येमा आयो भने हरेक एउटा फ्याकल्टीमा गर्ल्स कोटाहरूबाट जस्तै हाम्रोमा 6 थियो इलेक्ट्रोनिक्सबाट होइन अरूमा पनि 6 हुनसक्छ नि त सो त्यसरी हेर्ने हो भने तिम्रो चान्स कतिको छ त प्राइभेटमा पनि कुनमा चाहिँ पाउन सकिन्छ त भन्ने तिमीले यहाँबाट अनुमान लाउन सक्छौ कि जस्तै तिमीले सुरुको ऱ्याङ्कवालालाई नि गाह्रो हुनसक्छ नि जस्तै 118 छ कि अब 118ले कम्प्युटरको रेगुलर पाउँछ होला त गर्ल्समा भन्ने लागिरहेको होला होइन अनि गर्ल्सको रेगुलरको सिट कतिजनाको छ त गर्ल्स कोटा कतिजनाको छ त हेर क्या जस्तै तिमीभन्दा अगाडि त 5 त रहेछ नि जम्मा होइन 6 सिट छ भने त तिमीले त आरामले पायो नि त गर्ल्स कोटाबाट होइन कि त अब यो तिमीले पाउन पनि नपाउन पनि सक्छौ फेरि किन भन्दाखेरि अरूले अर्को कोटाबाट एप्लाई गर्न सक्छ क्या तिम्रो गर्ल्स मात्र भयो अरूको चाहिँ फेरि जस्तै अब स्टाफ कोटा आदिवासी कोटाहरू हुन्छ होइन त्योबाट एप्लाई गर भने फेरि तिमीले पाउँदैनौ क्या सो यो ऱ्याङ्क वाइज चाहिँ मैले छुट्याइदिएको छु तिमीहरूलाई सजिलो होस् भनेर होइन ठ्याक्कै कतिमा ऱ्याङ्क छ कति अगाडि छौ भनेर हेर्न सजिलो हुन्छ होइन सो बोइजको पनि मैले त्यही गरिदिएको छु जस्तै बोइजको 1 भनेको हाम्रो कुशल कार्की भाइ रहेछन् उहाँ ऊ चाहिँ टपर रहेछन् उसलाई पनि बधाई छ सेकेन्ड टपर थर्ड टपर सबैलाई बधाई छ पास हुने सबैलाई बधाई छ होइन फेल हुनेहरूले पनि अब यस्तै हो भनेर सोचेर जोस् फेल हुँदैमा त्यो हुँदै हुँदै हुँदैन क्या किनकि पुचोक पढ्नेहरू पनि धेरै पछताइरहेछन् अहिले होइन सो त्यो म चाहिँ त्यस्तो मान्दिनँ जस उनीहरूले नि अब केही सोचेर प्लान बिदिएर जाँदा हुन्छ होइन सो हेर्ने हो भने यहाँनिर फिजेर यहाँनिर 7, 8, 9, 10 यसरी सबै मैले अर्डर गरिदिएको छु तिम्रो कतिसम्म छ भनेर अगाडिको कट अफ ऱ्याङ्क हेर्ने कट अफ ऱ्याङ्कको आधारमा तिमीले कतिको पाउने चान्स छ है भनेर हेर्ने त्यसो गऱ्यो भने तिमीलाई फाइदा हुन्छ है जस्तै यहाँ झापाबाट भाइ रहेछन् 7 नितेज बान्ने भाइ रहेछन् झापाबाटै रहेछन् जस झापाबाट पनि नाम लिनु थालेछ धेरैजनाको आजकल पहिले त गाह्रो हुन्थ्यो हाम्रो झापातिरबाट काठमाडौँभन्दा बाहिरको नाम निकाल्न गाह्रो हुन्थ्यो आजकल धेरै देख्दाखेरि खुसी लाग्छ यहाँ पनि झापा छ होइन सो यसरी चाहिँ मैले यो दुइटा चाहिँ छुट्याइदिएको छु अब तिमीहरूलाई सजिलो होस् भनेर होइन अनि अरू कुराहरू भनेको चाहिँ तिम्रो अरू कुराहरू चाहिँ मैले त्यहाँ कमेन्ट बक्स कमेन्ट भन्दा चाहिँ डिस्क्रिप्सनतिर हेऱ्यो भने तिमीहरूलाई म ऱ्याङ्क वाइजको ऱ्याङ्क वाइज भनेर रिसोर्सेसहरू प्रोभाइड गरिदिनु लेखिदिएको हुन्छु लिङ्कहरू हुन्छ होइन फेरि यो के हो यो कसरी एप्लाई भनेर त्यो डिटेल चाहिँ मलाई त्यो मलाई डिटेल थाहा हुन्न कि मलाई जस्तै मैले डिटेल भन्न नि मलाई अप्ठ्यारो लाग्छ कि म बुझेको हुँदैन मजाले अनि मैले भने त गल्ती होला कि जस्तो डर लाग्छ कि मलाई थाहा भएको चाहिँ म भनिदिन्छु होइन अनि यसको पनि हुन्छ पिडिएफ तल दिन्छु म डिस्क्रिप्सनमा अनि अरू भनेको तिमीहरूको डिटेल चाहिँ अब पढ बुझ त्यहीँ हाम्रो एन्टिपिनियर्सहरूले पनि हालिदिनु भएको छ अरू अरू स्टुडेन्ट युनियन हुन्छ उनीहरूले हालिदिएको छन् होइन जस्तो मैले देखेँ जति थियो कतिवटा जति होइन सबै म डिस्क्रिप्सनमा राखिदिन्छु त्यसले गर्दाखेरि तिमीहरूलाई सजिलो हुन्छ नोटिस पर्खिने हो अनि कुन सब्जेक्ट के स्कोप यता उति भनेर जस्तै तिमीले सिभिलको स्कोप मलाई नसोध मलाई भन्दा बढी सिभिल पढ्नेलाई थाहा हुन्छ बोल्न नहिचकिचाऊ होइन दाइहरूलाई सोध
सबै तैले रिप्लाई दिन्छन् भन्ने हुँदैन, सबैले दिन्छन् भन्ने पनि छैन होइन, सबैले दिनुपर्छ भन्ने पनि छैन होइन, कसैलाई दिन मन लाग्छ कसैलाई दिन मन लाग्दैन त्यस्तो पनि हुन्छ होइन. सो भरसक सोध बोल सिनियर दाईहरू जति भेट्छ तिमीले इन्जिनियरिङको त कति भेट्छ भेट्छ होइन, फेसबुकतिर खोज कता खोज होइन, तिमीहरूले भेट्छौ सोध बोल्न नडराऊ. सो बोल सोध, सिभिलको बारे सोध, मेकानिकल सोध, इलेक्ट्रोनिक्सकै अरूलाई सोध, मेरो मात्र कुरा नसुन, कम्प्युटरको सोध, कुन कलेज ठिक होला, प्राइभेटमा कुन राम्रो होला, किनकि सबैले सरकारी पढ्दैन, प्राइभेटमा धेरै राम्रो हुन्छ कलेजहरू, हामीले नि प्राइभेटको भिडियो पढेको हुन्छौँ होइन. अब त्यहाँ हाम्रो पुचोक आउनुको फाइदा के त भन्दा इन्भाइरोमेन्ट राम्रो भन्छौँ यताउता होइन. सो सबै कुराहरू तिमीले अरूतिरबाट पनि बुझ्न सक्छौ, यो टाइम छ बुझ, त्यस पछाडि तिम्रो फर्म भर्ने हुन्छ, त्यस पछाडि त छ महिना छँदैछ, त्यस पछाडि छ महिना के गर्ने त्यो पनि भिडियो म ल्याउँछु, किनकि टाइम इज मनी ल. त्यही नै हो होइन, भिडियो यस्तै भए पनि जस कुराहरू भन्नुपर्ने कुराहरू यही नै हो, मैले अलिकति सजिलो होस् भनेर गरिदिएको थिएँ. अनि त्यही नै हो, अब अरू कुरा त केही छैन. नयाँ भिडियो चाहिँ म अस्ति लोकसको तर्फबाट हामीले प्रोभिन्स 1, 2, 3, 4, 5, 6, 7 नै भ्याउने गरी आइसिटी र सिआइटी र आइएससी लिएर गएको थियौँ होइन, लोकस वर्ल्ड लिङ्कहरू सबैजना सपोर्ट गर्नुभएको थियो अरूले. अनि त्यसरी जाँदाखेरि अब घुमियो बसियो काम पनि भयो होइन, सो बाटोको यात्राको भिडियोहरू आउँछन्, सबैजनाले ब्लग हेरिदिनुहुन्छ भन्ने आशा छ. त्यही नै हो मेरो भन्नु, जहाँ सब्सक्राइब गर्नु त भन्नु म भन्दिनँ, त्यस गर्छ भन्ने आशा छ सबैजनाले गर. त्यही नै हो, अल द बेस्ट, राम्ररी बस, रमाइलो गर, अहिलेको टाइम खोज बुझ. त्यही नै हो, बाई बाई, सी यू.